दाजु आओ लेकसाइड खरमाइलो पोहोर हो जुस अब खै अब सुरुमा त क्लब अनि एकदम लाइटिङ र एकदम अलि डेकोरेसन र होटेल र रेस्टुरेन्ट पनि छ अहिले होइन अनि जसरी काठमाडौँ त्यो ठमेलभन्दा भने चाउले अहिले ठमेल जत्रो चाउले आज यहाँ पारा भने चाउले अहिले जुस म्युजिक चाहिँ यहाँ सुरु जैना रहेछ भएको छ कि नि तर झन् नम्बर झन् छ वातावरण एकदम चाउदिने दुलुद वहाँ माउडी एकदम जुस एकदम एकदम सर माइली जाएको थियौँ जस अब रमाइलो पो रमणीय ठाउँ त महिनाको टफि न्युज हेऱ्यो एकदम आज दिमाग फ्रेस पाला ताजा थियो एकदम नयाँ नयाँ कन्सेप्ट पारा दिमागलाई बुझाएको थियो अनि मन पारा उत्साह त ताजा थियो अनि जुन निर्माण फ्रिडम क्यारेक्टर चाहिँ आउँछ नेपाली लु कहिलेको अब कुनै पनि कल्चर समूह कल्चर समुदायले चाहिँ जस अब के हो ए गुरुङ कल्चर लु कथा आएको पाएँहरू माता के जिन पनि चुनो चुरेर थाहा रहेन क्या जस अब कथा आएको पाएँ भने चाहिँ म कथा पाएँ भने बुझ्नु नै किन्दा अब कोइला कोइलाहरू हो अब कोइला त भने चाहिँ फेमस ग्यासहरू कोइला त खतराहरू फेमस उर्जाले अनि बिजी बिताएको उर्जा तपाईँ पनि म कोइला अलि हो दरबार आएको लियो त्रिसरा लागि आएको लियो त्रिसरा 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 लागि आएको लियो काठमाडौँ दरबार आएको थिएँ रातो चाहिँ हाल लेखाइलो ओहो कथा रमाइलो हो त इतिहासहरू हो माइन्ड फ्रेस देखिने लागि त म्युजिक सुरु थाक्छ नाके त म्युजिक सुरु थाके त दामी कि मलाई पोखरा लेकसाइड धेरै राम्रो लाग्यो म फर्स्टचोटि आएको फेरि है अनि एकदम रमाइलो रहेछ धेरै राम्रो रहेछ अनि दाईले विभिन्न ठाउँहरूमा घुमाउनु भयो अनि विभिन्न त्यो हुन्छ नि अब ठुल्ठुलो होटेलहरूको नाम भन्नुभयो यो होटेल यो हो त्यो रेस्टुरेन्ट त्यो हो भनेर भन्नुभयो अनि मलाई अति खुसी भयो अनि त्यहाँको लाइटिङहरू मैले फोटो खिचेँ अनि दाईले पनि केही स्क्रिप्टहरू त्यहीँ लेख्नुभयो अनि गर्दा गर्दै हामी लगभग त्यहाँ रातभरि नै त्यहाँ डुलेको हामी 3 बजीसम्म त्यहाँ डुलेको है 3 बजीसम्म पनि अति रमाइलो हुने के अब रेस्टुरेन्टहरू पुरै खुल्ला हुने रहेछ त्यहाँको लाइटहरू आहा एकदम रमाइलो हुने के र मैले सोचेँ मनमा नै फिल गरेँ पोखरा एकदम रमाइलो हुँदो रहेछ अनि हामी 3 बजीसम्म लेक साइडमै घुम्यौँ अनि त्यसपछि हामी रुम गएर 3 घन्टा चाहिँ त्यो सुतेँ अनि हामी 2 बजी नै फ्रेस भएर मैले चाहिँ फोटो एडिट गर्नतर्फ लागेँ अनि उहाँले चाहिँ दाइले चाहिँ स्क्रिप्ट लेख्नुभयो अनि त्यसपछि हतपट उठेर जाउँ भने अनि मैले सोचेर कहाँ भनेर भने खाना खाना भनेर भन्नुभयो उहाँको डिसिजन चाहिँ एकदम छिटो छ क्या अनि त्यसपछि हामी 2 जना उता वान्स ओपन क्याफेमा गएँ अनि उहाँ चाहिँ सम्पूर्ण कलाकारहरू त्यहाँ आउनुभयो अनि भेट भयो हाम्रो अनि मिठो कुराकानी भयो अनि त्यही हामीले खाना खायो अनि त्यहाँ लास्टमा बिल तिरेको त 1000 रुपियाँ आमामामा भनेर मैले दाईलाई भने दाई यति महँगो यो पोखरामा भनेर भन्दाखेरि हो त भाइ अब यहाँ के गर्ने यो लेकसाइड यस्तै छ धेरै महँगो छ भनेर भन्नुभयो खाना खाइसकेपछि हामी त्यहाँ
एउटा फिल्मको एडिटिङ रहेछ अनि त्यहाँ एडिटिङ हेऱ्यौँ हामी दुवैजनाले अनि त्यसपछि दाइले चाहिँ हामी उता जाने काम छ भनेर उहाँहरूसँग बिदा माग्नुभयो अनि मैले चाहिँ त्यहाँ आउने क्रममा चाहिँ दाइ एकछिन फेवाताल हेर्न जाउनु भनेर मैले भन्नुभयो उहाँलाई चाहिँ दाइले भन्नुभयो अनि दाइले चाहिँ जाउनु त त्यसो भयो भनेर भन्नुभयो अनि त्यसपछि हामी दुवैजना फेवाताल हेर्न गएँ अनि त्यहाँ मैले चाहिँ विभिन्न एकचोटि पानी पर्ने रहेछ अनि मैले चाहिँ दाइले चाहिँ दाइ त्यहाँ माथिसम्म घुम्न जाउनु भनेर भन्नुभयो अनि उहाँले चाहिँ पानी परिरहेको छ भयो भाइ नजाउँ भनेर भन्नुभयो अनि मैले चाहिँ जाउँ दाइ जाउँ दाइ अब फर्स्ट चोटि आइरहेको छु अनि धेरै रमाइलो छ भनेर भने अनि दाइले मेरो कुरा मान्नुभयो उहाँहरूमा गएँ अनि मिठो कुराकानी गरेँ त्यहाँसम्म माथिसम्म पुगेँ अनि मैले फोटो खिचेँ हिमालदिम्पला सुन्दर पोखरा त प्राकृतिक यी भरिपूर्ण पोखरा हुने एकदम चाउता छ नि दाजु अब अनि खर्क्यो नि अब फेरि आउँछ र गाल्छ नि छोटो महिना ल ल दाजु हुकुम ल ल हुकुपाल शिव ल हुकुपाल शिवजी हुँदै त्यो रमाइलो चाहिँ भयो है दाजु हात नजुन किन छ्या रमाइलो त गिनुहोस् त छ्या भयो हजुर गजब नजर भएर तपाईँ त चाहिँ हो अब नमरे यार होइन फेवाता लिनु भने छ फोटो खिच्नु हेर्नाले दाजु मा जोस् अब गाही जिके तर हेलि छ्या खिचोस् घाममा त अब टक्क अब फेवाताल पलिदेखु न माछा पुछले रिफ्लेक्सन पलि हेगाल आलो बजार छ्या वा मौसमी साथमा हेर्यो दाजु खास साथ गिन कता चाहिँ किन्नु ए खास साथ गिन कता चाहिँ किन्नु तपाईँ त हुँदा हो फोटो पुरै धुलो धुलो लिजे जोरा बनाउनु जान लिजे अब पोखरा चाहिँ एकदम रमणीय पनि चाहिँ जिउ छ अब दिमाग चाहिँ फ्रेस दाजु भए त अनि खापर्छ नि के सर्नु बुझ्यो दाजु अनि यहाँ त छोरी चलाएर युवा छ माता त लगभग आफ्नो कुनै पनि कल्चर अब समुदाय कल्चर कल्चर र अनि अब रमणीय ठाउँ र प्रकृति अब हरेक जिल्ला जति सुनिस्किया छ नि अरू कुरा त भिडियो खिच्यो भने टाइम टाइम रमाइलो भयो हजुर दाजु माजु माता कजु माता तपाईँको रमाइलो पुरै भिडियो मेमोरी त आएछ नि जिन्दगी एकदम बुढेसकाललाई गिनेसेर जाँदैमा भिडियोलाई कजु माता कजु माता अघिदेखि कजु माता बुढेसकाललाई मेमोरी
दाजु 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 तराजु टक्क सन्दा चाहिँ वा जिन्दगी चाहिँ हेर फोटो सेकेन्ड लिएर पनि फेरि टक्क हिँड्दाखेरि सन्से फोटो चाहिँ हामी खिचेको टक्क गुदाम चाहिँ एकदम जुट स्या खिचेर तपाईँले मेरो फोटो क्याप्चर चाहिँ भएको मैले चाहिँ बाहिर खानुपर्ने तरिकाले हुन्छ नि पछाडिबाट के अब त्यो लुकेर भिडियो हुन्छ नि भिडियो भिडियो खिच्दै खिच्दै अब आइरहेको थियो अचानक थाहा पाउनुभयो कि ओए त्यसले भिडियो खिच्दै हो भनेर भन्नुभयो अनि मैले चाहिँ हो नि दाइ मैले काठमाडौँदेखि नै तपाईँले भिडियो खिच्दै आइरहेको छु भनेर मैले भनेँ क्या अनि दाइ चाहिँ हाँस्दै कस्तो रहेछ भनेर मैले रुम आइपुगेँ अनि मैले चाहिँ उहाँले भने दाइ अब भिडियो कस्तो छ हेरौँ न भनेर त्यहाँ सबै भिडियोहरू देखाएको थियो अनि उहाँले सबै भिडियोहरू हेर्नुभयो अनि उहाँले चाहिँ लो भाइ हामी भोलि बिहान त जानुपर्छ भनेर कुरा गर्नुभयो मैले चाहिँ दाइले यसो भने कि होइन दाइ एक दुई दिन बसौँ न भनेर भने अनि दाइले चाहिँ होइन भाइ भोलि त जानैपर्छ उता काम छ भनेर भन्नुभयो अनि हामी खाना खान जाउँ भनेर बिहानको खाना खान गएँ कहाँ निजा दाजु ल चौसी हो